धेरै पल्ट जीवनमा यस्तो क्षण आयो। के गर्यो पानी पानी भयो मेरै मन पानी। यस, तपाईँहरूको माया र साथले गर्दा म प्रीति कौर फेरि उपस्थित भइसकेकी छु थारा म्युजिक एट किचन एसोसिएटेड विथ सिल्भर माउन्टेनमा। हरेक हप्ता सिल्भर माउन्टेनका मदन शेफले नयाँ नयाँ रेसिपी बनाउन सिकाउँदै आइरहनु भएको छ र आज के बनाउँदै हुनुहुन्छ त तपाईँहरूको लागि मेरो लागि त्यो जान्नको लागि लेट्स वेलकम हिम। नमस्ते, म सिल्भर माउन्टेनका सेफ मदन श्रेष्ठ र आज म यो सोमा कोबी मटर मसला र किमा पराठा बनाउन गइरहेको छु। आशा छ तपाईँहरूले हेरेर सिक्नुहुनेछ। हेलो, हाई प्रीति, कस्तो छ तपाईँलाई? सबै ठिकै छ, आरामै छु। तपाईँलाई? मलाई त एकदम फिट एन्ड फाइन। आज के बनाउँदै हुनुहुन्छ त तपाईँले? आज हामी भ्युअरहरूको लागि किमा पराठा र आलु गोबी मसला बनाउँदैछौँ। अहिलेदेखि नै भोक लागिसक्यो मलाई। अब त्योभन्दा पहिला त बनाउने स्टार्ट गर्नु परिहाल्यो। ओके, पहिला हामी आटालाई मुस्नु पऱ्यो। पहिला आटा पानी दिनुहोस् त, अलिकति हेल्प गर्नुहोस् तपाईँ मलाई। ओके, सो पानी हाल्दाखेरि तपाईँले चाहिँ अन्दाज गरेर हाल्नुपर्छ। धेरै हाल्यो भने गिलो हुनेछ र मैदा मुस्दाखेरि जहिले पनि हामीले याद गर्नुपर्ने कुरा, यसरी फोल्ड गर्दै माथिबाट ल्याएर प्रेस गरेर फोल्ड गर्नुभयो भने अब कडा हुँदै आइरहेको छ। अहिले पानी धेरै भयो भने फेरि पछि मैदा र आटा मिक्स गरेर राख्दाखेरि त्यति राम्रो हुँदैन। सो हामीले पहिल्यै राम्रोसँग मिक्सअप गर्छौँ। ओके, यो तपाईँको अब कम्प्लिट मिक्सअप भइसकेको छ। अब यसलाई सुक्न नदिनलाई हामीले प्लास्टिक ऱ्याप, फुड ऱ्यापरले ऱ्याप गरेर राख्नुभयो पनि हुन्छ यसलाई, नभए एउटा कुनै पनि एउटा भाँडामा ऱ्याप गरेर राख्नुभयो भने हुन्छ। देख्नुभयो कति नरमसँग पराठाको लागि आटा तयार छ। आटा साइडमा राखेको छौँ हामीले, त्यसलाई एकछिन आराम गर्नलाई। अब हामी किमा भुट्नको लागि तयार गर्छौँ। सो किमा भुट्नको लागि हामीलाई पहिला अलिकति प्याज र खुर्सानी, अलिक मसालेदार किमा बनाउनु पऱ्यो हामीले। त्यसको लागि हामी प्याज चप गर्छौँ, अलि मसिनो चप गरेर आफ्नो इच्छा अनुसारको कतिको राख्ने हो, मसिनो काट्नु पऱ्यो। यो भयो प्याज। त्यसपछि अलिकति पिरो बनाउनलाई हामी खुर्सानी राख्छौँ, हरियो खुर्सानी। अलिकति पिरो आफ्नो चोइस अनुसार मात्रै हो, किनभने अब पराठा त्यतिकै खाँदाखेरि अलिक पिरो पिरो भयो भने मजा आउँछ खानालाई। चुल्ली अब हामी प्यान बसालौँ किमा भुट्नको लागि। हामी प्यान रेडी गर्छौँ। अब आगो बाल्यो हाम्रो, आरामसँग तेल हाल्छौँ हामी अलिकति। प्याज हाल्छौँ, हल्का प्याजलाई खैरो हुने गरी भुट्छौँ हामीले। धेरै खैरो बनाउँदैनौँ यसलाई, धेरै खैरो भयो भने फेरि गुलियो टेस्ट आउँछ। प्याज धेरै खैरो भयो भने, प्याज धेरै खैरो भयो भने, ब्राउन भयो भने गुलियो आउँछ। त्यसपछि हामी किमा हालिदिन्छौँ। किमा हाल्यौँ हामीले, किमा हालिसके चाहिँ याद गर्नुपर्छ कि तल जुन हाम्रो मुनि प्याज परेको छ त्यो नडढोस्, त्यही भएर राम्ररी मिक्सअप गर्नु पऱ्यो हामीले। अब अलिकति हाई फ्लेम गर्छौँ, किन पहिला स्लो फ्लेममा पकाएको छ प्याज नडढोस् भनेर। त्यसपछि अब हामीले अलिकति फ्लेम हाई गरेको छु, किनभने यो मिट राखिसकेपछि त्यसको पानी छुट्छ, पानी सुकाउनु पऱ्यो हामीले, ड्राई गर्नु पऱ्यो। त्यसको लागि अलिकति हाई फ्लेम एकछिन भुट्छौँ हामी यसलाई। एकछिन पानी सुक्न दिउँ यसलाई, हल्का मात्र सुक्ने, पुरा ड्राई हुन नदिउँ, किनभने फेरि पछि मसलाहरू राख्दाखेरि त्यो मासुभित्र नगएको बाहिर मात्र बढ्छ त्यसको टेस्ट। सो देख्नुभयो अलिकति लाइट ब्राउन भइसकेको छ हाम्रो। अब यो बेलामा हामीले यसको स्वाद अनुसार नुन राखिदिन्छौँ, अलिकति क्युमिन पाउडर, जिरा पाउडर। त्यसपछि अलिक खुर्सानी धुलो र थोरै बेसार पाउडर,
यति राख्यौँ र हामी लास्टमा अदुवा लसुन गार्लिक जिन्जर गार्लिक पेस्ट अदुवा लसुनको पेस्ट अब हामीले अघि खुर्सानी चाहिँ राखेको छैन किनभने खुर्सानी पहिला भुट्दाखेरि एकदम खार आउँछ तपाईँले याद गर्नुभएको होला त्यही भएर मैले खुर्सानीलाई चाहिँ एकछिन पछि राख्ने विषयले राखेको छु पछि हालिदिएको किनभने भान्सामा प्रायः काम गर्दा हामीले मसला भुट्दाखेरि खुर्सानी पनि हामीले भुट्यौँ भने एकदमै खार आउँछ बसिसक्नुहुन्न त्यही भएर हामीलाई टेस्टको लागि चाहिएको हो त्यो हामीले पछि राखेको छौँ ओके हाम्रो किमा रेडी भयो अब किमा रेडी छ हाम्रो अब यसलाई अलिक स्लो गरिदिउँ ओके अब यो त्यति धेरै ड्राई पनि छैन त्यति वाटरी पनि छैन हल्का छ किन यसले गर्दाखेरि त्यो पराठा बनाउँदा त्यो अलिकति जुसी पनि बन्छ हाम्रो ओके सो यसलाई हामी साइड लगाउँछौँ अब हाम्रो किमा रेडी भयो किमा रेडी छ अब हामी गोभी मटरको लागि ओके पहिला तेल तात्न दिउँ ओके यो साइडमा तेल तात्दै गर्छ यता हाम्रो किमा रेडी छ अब यसमा मलाई हाम्रो लागि चाहिन्छ मसला गोभी मसला बनाउनको लागि प्यान बसाल्छौँ प्यानमा थोरै तेल किनभने हामी गोभी फ्राई गरेर बनाउँछौँ त्यही भएर धेरै तेल हुन्छ त्यही भएर हामीले थोरै तेल हाल्छौँ भाँडा तातेको छ हाम्रो ओके त्यसपछि हल्का होल गरम मसला कलियौँ तेजपात अलिकति गरम मसला राखिदिन्छौँ फ्लेभरको लागि तातेपछि हामीले यसमा प्याज भुटिदिन्छौँ गरम मसला राखिसकेको छ ओके यो हामी बिस्तारै भुट्छौँ यसलाई ओके अब तपाईँ यता भुटुन्जेलमा उता हाम्रो तेल पनि तातिसकेको छ सो हामी यसमा कलिफ्लावर हालिदिन्छौँ बिस्तारै पकाउँछौँ प्याज मजाले भुट्दैछौँ यता हामी त्यसपछि अब त्यसलाई हामी निकालेर राख्छौँ यो हाम्रो गोभी रेडी भयो ओके यता हाम्रो मसला पनि बन्दैछ प्याजलाई हल्का भुटेको छु मजाले मिठो फ्लेभर आउने गरी अब यसमा हामी टमाटो चिल्ली हामी एकैचोटि राखिदिन्छौँ राख्यौँ यसलाई हामी एकछिन भुट्छौँ किनभने हाम्रो यो भाँडो धेरै तातिसकेको छ प्याज डढ्ने चान्सेस छ त्यही भएर हामीले अलिकति टमाटो हालेर यसलाई चलाइदिउँ त्यसपछि हामीले जुन धुलो मसलाहरू अदुवा लसुन पेस्ट हामी राख्न सक्छौँ अदुवा लसुन पेस्ट हाल्यौँ त्यसपछि अलिकति बेसार हाल्यौँ हामीले त्यसपछि नुन स्वाद अनुसार त्यसपछि खुर्सानी पाउडर पिरो खान मलाई चाहिँ तपाईँ पिरो धेरै राख्न पनि सक्नुहुन्छ र जिरा पाउडर यति भयो हाम्रो मसला हालेर हामी अब भुट्छौँ यसलाई फेरि मसलाको मजाले मिठो फ्लेभर आएको छ अब यसमा तपाईँले मिठो अलि लटपटाउँदो ग्रेभी बनाउनलाई थोरै पानी हालिदिन्छौँ हामी ओके पानी भयो हाम्रो अब यो ग्रेभी अलमोस्ट हाम्रो रेडी छ ओके हाम्रो ग्रेभी रेडी भयो अब यो जुन अघि हामीले बनाएको नरम भइरहेको छ देख्नु हो ओके यसलाई हामीले अब आफ्नो इच्छाअनुसार कत्रो बनाउने हो ठुलो या सानो पहिला हाम्रो यो पातलो बन्नुपर्छ ओके सो यो तपाईँ पातलो बनाउनुहोस् पहिला अलिकति किमालाई राखेर बिचमा राखिदिनुहोस् यसलाई बिस्तारै हामीले डल्लो बनाइदिन्छौँ पोको बनाइदिन्छौँ जसले गर्दाखेरि यो किमा बाहिर नआओस् ओके भयो डल्लो भयो आरामले लिनुहोस् हातमा च्यापच्याप नाच्छ भने तपाईँ अलिकति मैदा लगाउनुहोस् हातमा फेरि डल्लो बनाइदिनुहोस् भयो तपाईँको स्टफिङ रेडी छ ओके अब बिस्तारै तपाईँले फेरि हातले प्रेस गर्नुहोस् पहिला
हातले भन्दा नि औँलाको सहायताले मात्रै मजाले प्रेस गरिदिनुहोस्। यो मैदा अलि देखिराख्नु भएको छ तपाईँहरूले, यो मैदा बढी भएको चाहिँ खासै हातमा च्याप च्याप नटाँसियोस् र बेल्लामा नटाँसियोस् भनेर हो। पछि फेरि तपाईँले यसो उठाउँदाखेरि सब प्वाल नपरोस् भनेर। अब भइसकेपछि हल्का यसको लेभल मात्रै मिलाउनुहोस् बिस्तारै। तपाईँले माथि माथि देखिराख्नु भएको छ किमाको सेपमा जुन देखियो अलिअलि। अब यसलाई धेरै हामीले पातलो गर्नु मिल्दैन अब, किनभने जति तपाईँले पातलो गर्नुहुन्छ त्यति नै यो फुट्ने चान्सेस हुन्छ, नभए तामचो जस्तो बनाए नि हुन्छ तपाईँले। तर ट्राई टु मेक गोल हो। तावा तातिसकेको छ तपाईँको, त्यसपछि राखिदिनुहोस्। ओके, अब मलाई जहाँसम्म लाग्छ प्रीति चाहिँ हामीले खानामा मात्र ध्यान दियौँ जस्तो छ। सायद तपाईँले बिर्सिनु भएको कि मैले सम्झाउनु पर्ने भएको हो कि तपाईँले यस्तो लोभ लाग्दो खाना बनाइरहनु भएको छ, मैले अभियसली मैले बिर्सेँ होला। सो खानाको सँगसँगै हामी सँगसँगै अब पालो भएको छ यो राम्रो मजाको म्युजिक भिडियो। गर्नुभयो होला। हाम्रो पराठा पनि पाकिसकेको छ, ग्रेभी पनि रेडी भइसकेको छ। सो शेफ, त्यसपछि हामीसँग पिज, ग्रिन पिज, यो अलरेडी कुक्डवाला प्रिजर्भवाला हो क्यानमा भएको। त्यसपछि हाम्रो मसलामा राखिदिनुहोस् मटर र गोभी। हामीले अघि नै मसलाहरू त सबै अघि नै राखिसकेको छौँ। अब यसलाई जस्ट हामीले फोल्ड मात्र गरिदिने, हल्का पकाउनलाई। ओके, भयो मजाले मसालेदार गोभी मटर बनेको छ। खानाको बास्नाले गर्दाखेरि तपाईँलाई भोक लाग्नु स्वाभाविकै हो। अलिकति हामीले त्यही फ्लेभरको लागि, स्वादको लागि हामीले धनियाँ अलिकति एड गरिदिउँ, हामीले चप धनियाँ अघि गरेको। र अब तपाईँको गोभी मटर रेडी। ओके, अब हामी लाग्छौँ सजाउनतिर यसलाई। गोभी र मटरलाई लिएर हल्का हाल्छौँ। तपाईँले यसलाई अब छुट्टै एउटा करी बोलमा पनि सर्भ गर्न सक्नुहुन्छ सजाउँदाखेरि, तपाईँले एउटै प्लेटमा अप्ठ्यारो लाग्छ भने। ओके, गोभी मटर यहाँ रेडी छ। ओके, अब त्यसपछि रोटीलाई राखिदिन्छौँ सजाएर। राम्रो देखाउनको लागि र स्वादको लागि, फ्लेभरको लागि हामीले धनियाँ अलिकति राखिदिन्छौँ। अब यो हाम्रो खाना प्रीतिजीको लागि। थ्याङ्क यू।
हेर्दाखेरि एकदमै यम्मी यम्मी देखिरहेछ. आई कान्ट वेट टु टेस्ट नाउ. ओके, सुरु गरिहाल्नुहोस्. शुभकाममा ढिला किन. गोभी मेरो एकदमै फेभरेट. मुखमा हाल्न बित्तिकै पेटले अझै भनेर माग्यो. हुन्छ, लिनुहोस्. एकदमै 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 स्वादिलो छ. तपाईँहरूले डेफिनेटली यो ट्राई गर्नुपर्छ घरमा. एकदमै मिठो छ. थ्याङ्क यू भेरी मच तपाईँले हाम्रो भ्युअर्सहरूको लागि, मेरो लागि स्पेसली यो बनाइदिनु भयो. मोस्ट वेलकम. मैले यो फुड पनि टेस्ट गरेँ, एकदमै मिठो पनि भयो र आशा छ तपाईँहरूले पनि सिक्नुभयो होला. अब हुनेछ फाइट राउन्ड, जुन यो छोटो ब्रेकपछि. Welcome back after the break. Now it's time for War Zone. So, chef, hami welcome garne haina ta? Obviously, aaja ka hamra upahariharu hununcha Roshan Shivedi ra Usha Rai. Namaste, mero naam Usha Rai ho ra aaja ma kima paratha ra gobi matar masala banaudai chu. Sayad aaja ma ramrai banauchu hola, ma alikati nervous ta chu, tai pani chef le man parai dinuhuncha hola. नमस्ते, मेरो नाम चाहिँ रोशन सुवेदी हो र आज मैले तपाईँहरूको लागि किमा पराठा र गोभी मटर मसला बनाउन गइरहेको छु अनि आज मैले जित्छु होला सायद यो. र तपाईँहरूको लागि आधी घन्टाको समय दिएको छ. आई होप यु विल डु योर बेस्ट. र इन बिट्विन हाफ एन आवर म बिचमा आएर हेर्नेछु तपाईँहरू के गर्दै हुनुहुन्छ. होप यु विल डु योर बेस्ट. सो योर टाइम स्टार्ट्स नाउ एन्ड यु क्यान टेक योर स्टेसन. बाँकी छ तपाईँहरूसँग, आरामले गर्नुहोस् सबै. अब 15 मिनटमा तपाईँ तयार गर्नुहोस्, पकाउनुहोस्. 15 मिनटपछि म फेरि आउनेछु र फुड टेस्ट गर्नेछु.
ओके टाइम अफ इयर्स तपाईँहरू त समय सकिएको छ, अब प्लेटिङ गर्नुहोस्, एरिया क्लियर गर्नुहोस्, प्लेटिङ गर्नुहोस् आरामसँग, ठिक छ? ओके सफा गरेर प्लेटिङ गर्नुहोस्। मेरो खाना रेडी भइसकेको छ र मैले यो खाना 30 मिनटमा बनाउन कम्प्लिट गरेको थिएँ र अहिलेसम्म त मैले यो खाना चाखेको छैन। सेफले चाखेर भन्नुहुन्छ कि यो खाना कस्तो भयो भनेर, र म खाना बनाउँदा अलिअलि नर्भस पनि भएको थिएँ, त्यो मेरो पहिलोचोटि भएर होला। धन्यवाद। मेरो खाना रेडी भइसकेको छ र 30 मिनटमा खाना बनाउनु मलाई चाहिँ धेरै गाह्रो भयो, किनभने धेरै कुरा मिलाएर गर्नुपर्ने थियो, त्यो टाइममै भएन। मैले भने जस्तो चाहिँ अलिकति भएको छैन, र पनि मैले बनाउनु चाहिँ बनाउँछु, सायद सेफहरूलाई मनपर्छ होला। अब पालो भएको छ टेस्टिङ टाइमको, कसको डिसमा कतिको दम छ त्यो अहिले हेर्नेछौँ यो छोटो ब्रेक पछि। वेलकम ब्याक आफ्टर द ब्रेक। हाम्रो खाना रेडी भइसकेको छ टेस्टिङको लागि, सो शेफ अभियसली अब हाम्रो फुड टेस्टिङ राउन्ड छ। हेर्दाखेरि त दुबईको एमए नै देखिरहेको छ। प्रेजेन्टेसनमा तपाईँलाई कुन चाहिँ सबभन्दा बेस्ट लागिरहेको छ? प्रेजेन्टेसन र कलर वाइजमा हाम्रो रोशनजीको नै राम्रो देखिरहेको छ अहिलेलाई। अब टेस्टमा हेरौँ हेरौँ उषाजीले कस्तो बनाउनु भयो। टेस्टिङमा विल टेस्ट इट विथ द ग्रेभी। फर्स्ट उषाजीको गोबी मटर मसाला taste is good, meat is stepping ramro dekhieko cha, taste ma herum good looks, good taste ramre cha, mitho banan bhako cha waha le pani, tapai le ta ramro comment pai halnu bhayo waha ko heru। र रोशनजीको हेरौँ, रोशनजीले कस्तो बनाउनु भएको छ, धेरै त मेहनत गर्नुभएको छ, उहाँले राम्ररी नै पाकोस् भनेर, राम्रो बनोस् भनेर मेहनत त राम्रो गर्नुभएको छ, लुक्स राम्रो छ। मजाले मसालेदार बनाउनु भएको छ, अलिकति नुन चाहिँ अलिक बेसी राख्नुभएको छ र राम्ररी मिक्सअप नभएको हुनसक्छ त्यो। पराठा पनि लुक्स राम्रै छ, स्टफिङ अलिक धेरै कम देखेको छ, अलिकति ठिकै छ, लुक्स राम्रो छ, राम्रो पाकेको पनि देखेको छ। मसाला उहाँले किमा त मजाले भुट्नु भएको थियो। टेस्ट गरेर हेरौँ विथ कम्बाइन। टेस्ट पनि गुड नै छ रोशनजीको पनि, त्यो अलिकति उहाँले नुन हाल्नमा चाहिँ अलिकति पुग्दैन होला भनेर थपेर अलिकति एक्स्ट्रा भएको छ नुनमा। अदरवाइज कलरहरू हेर्दाखेरि तपाईँको प्रेजेन्टेसन इज गुड। सो अल टुगेदर दुइटै राम्रो छ त विनरको, अलिकति टेस्टमा मात्रै हो खास त, प्रेजेन्टेसन इज ओके दुवैजनाको राम्रो छ, लुक्स राम्रो छ, मसालेदार भनेको मसालेदार नै बनाउनु भएको छ दुवैजनाले, बट विथ द टेस्ट वान सपोज टु बी विन एन्ड वान सपोज टु बी लुज। सो द विनर अफ द विक इज उषा। कङ्ग्रेचुलेसन्स, बधाई छ उषाजी तपाईँलाई। तपाईँ विनर अफ द विक हुनुभएकोमा धेरै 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 बधाई छ, र विनर अफ द मन्थको लागि राम्ररी प्रिपेयर गरेर आउनुहोस्, त्यसको लागि बेस्ट अफ लक। र रोशनजी तपाईँ अलिकतिले गर्दा तपाईँ पछाडि पर्नुभयो, तर मेहनत गर्नुभयो भने सधैँ अगाडि नै बढिन्छ, त्यो सबैलाई थाहा नै छ। सो बेस्ट अफ लक फर द फ्युचर। आज म विनर अफ द विक भएको छु र आज म धेरै खुसी पनि छु, र अब फाइनलको लागि पनि राम्रो प्रिपेयर गर्नेछु। सागरको गहिराईबाट मोती निकाले चाहिँ स्वाद र सन्तुष्टिको परीक्षणबाट हामीले विनर अफ द विक पाइसकेका छौँ, र यसै गरी अर्को हप्ता फेरि पनि छुट्टै नयाँ रेसिपी लिएर साथै म्युजिकको मसालेदार मस्तीसँगै फेरि उपस्थित हुनेछु। टिल देन ह्याप्पी कुकिङ। धेरैपल्ट जीवनमा यस्तो क्षण आयो।